हेलो एभ्रिबडी, नमस्ते सबैलाई। वेलकम छ आजको यस क्लासमा। आजको यस क्लासमा चाहिँ हामी फिजिक्सको एउटा इन्ट्रेस्टिङ टपिक म्याग्नेटिजमबाट त्यसलाई डिस्कस गर्नेछौँ र टपिक हो टर्क अन अ रेक्टेङ्गुलर कोइल इन अ युनिफर्म फिल्ड। सो रेक्टेङ्गुलर कोइल भनेपछि पिक्चोरियल रूपमा हेर्ने भने यस्तो देखिन्छ। रेक्टेङ्गुलर सेपको कोइल भन्नाले त्यहाँनिर तार बटारिएको छ, ओके, जसमा करेन्ट फ्लो हुन सक्छ र यदि त्यसलाई लगेर हामीले म्याग्नेटिक फिल्डमा राख्यो। अब म्याग्नेटिक फिल्डलाई यसरी होरिजेन्टल लाइनले देखाइएको छ, यो होरिजेन्टल लाइन बी भेक्टर भनेर, मतलब म्याग्नेटिक फोर्स चाहिँ यो डाइरेक्सनमा लाग्यो। म्याग्नेटिक फिल्ड मतलब नर्थबाट जुन साउथतिर जुन फिल्ड लाइन्सहरू हामीले जुन ड्र गर्थ्यौँ त्यो चाहिँ यसरी गइरहेको छ, यो डाइरेक्सनमा गइरहेको छ भने यदि यसमा यो रेक्टेङ्गुलर कोइलमा करेन्ट फ्लो भइरहेको छ भने यसमा यो फिल्डले गर्दाखेरि कस्तो टर्क प्रड्युस, कति टर्क प्रड्युस, टर्क भनेको टर्निङ इफेक्ट अफ फोर्स, यसलाई जुन रोटेसन यसलाई घुमाउन सक्छ, त घुमाउँछ भने कतिको टर्निङ सो गर्छ यसमा, त्यसको बारेमा हामी डिस्कस गर्न गइरहेको छौँ। ओके, सो यो रेक्टेङ्गुलर कोइल हो जसमा यो बीले चाहिँ म्याग्नेटिक फिल्ड देखाइरहेछ। म्याग्नेटिक फिल्ड यहाँ मात्रै छैन, यहाँ पनि छ, यता नि छ, यता नि छ, यता नि छ, सबै लाइन मैले ड्र गरिनँ, एउटा मात्रै लाइन जियोमेट्रिकली बुझ्नलाई सजिलो हुन्छ भनेर लाइन्सहरू सबैतिर छन् है। सो क्ल्यारिटीको लागि एउटा मात्रै देखाएको यहाँनिर। अनि त्यसपछि अब यसमा यो कोइल चाहिँ मेटल वायरले बनेको छ जसमा चाहिँ इलेक्ट्रिसिटी फ्लो हुँदैछ। हेर्नुहोस् यसरी इलेक्ट्रिसिटी फ्लो हुँदैछ। अब त्यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो तपाईँ आफै डिसाइड गर्न सक्नुहुन्छ। यसरी घुम्दैछ भनेपछि एन्टी क्लकवाइज डाइरेक्सनमा करेन्ट फ्लो हुँदैछ। कति एमाउन्ट त? आई एमाउन्ट, जसमा यो एडी भनेको, एडीलाई हामीले बी लेन्थ मानेको छौँ, ब्रेथ, अनि एबी भनेको के हो? लेन्थ, एल मानेको छौँ त्यसलाई चाहिँ, त्यसको लेन्थ। भनेपछि रेक्टेङ्गुलर कोइलको एरिया निकाल्ने भने एल इन्टु बी आउँछ हो, त्यो कुरा बुझ्यौँ। अब म्याग्नेटिक फिल्ड छ, करेन्ट फ्लो भइरहेको छ, ठिक छ। भनेपछि यहाँनिर पक्कै पनि यो डिफ्रेन्ट जुन वायरहरू छ, एउटा एडी भयो, एउटा एबी भयो, एउटा बिसी भयो, अर्को सिडी भयो, यिनीहरूमा यो फिल्डले गर्दाखेरि र यो करेन्टले गर्दाखेरि, जुन करेन्ट फ्लो भइरहेको करेन्टले गर्दाखेरि यहाँनिर एउटा फोर्स लाग्छ जसलाई हामीले के भन्छौँ? लोरेन्ज फोर्स भन्छौँ। सो लोरेन्ज फोर्स कुनै पनि वायरमा लाग्ने जुन लोरेन्ज फोर्स हुन्छ एफएल भनेर पनि लेख्न सक्छौँ क्ल्यारिटीको लागि। सो आई इन्टु एल क्रस बी भनेर हामी भेक्टर फर्ममा यसलाई लेख्ने गर्छौँ। भेक्टर एफ इज इक्वल टु यल किन लेखा? लोरेन्ज फोर्स भनेर, यो नलेखे पनि केही फरक पर्दैन। सो देयरफोर म्याग्निट्युडको फर्ममा हामी लेख्ने हो भने एफ इज इक्वल टु आई एल बी साइन थीटा भनेर यहाँनिर आउँछ। अब यहाँ थीटा एकछिनको लागि म थीटाको सट्टा अर्कै एङ्गल युज गर्छु, साइन अल्फा भनेर युज गरेँ यहाँनिर। अल्फा बीटा थीटा जे लेट गरेँ नि के बुझ्नु? एङ्गल बिट्विन के हो? यो अल्फा भनेको एल भेक्टर एन्ड बी भेक्टर। अब एल भेक्टर भनेको त्यो लेन्थ भन्ने भेक्टरसँग र म्याग्नेटिक फिल्डसँग बनेको एङ्गल चाहिँ के हो त? हाम्रो अल्फा हो भनेर बुझौँ। अब डिफ्रेन्ट यहाँनिर लेन्थ्सहरू छन्, एउटा एडी छ, सिडी छ, एबी छ, बिसी छ, यिनीहरूमा कति फोर्स लाग्छ त्यो हामी निकाल्छौँ है त। फोर्स अन एडी निकाल्नु पहिला। फोर्स अन एडीलाई हामी पहिला F1 भनेर भनिदिउँ, F1। सो F1 निकाल्ने हो भने F1 इज इक्वल टु कति आउँछ त? एडीमा लाग्ने फोर्स। त एडीमा लाग्ने फोर्स निकाल्नको लागि त्यसमा भएको करेन्ट कति हो? आई हो। अनि त्यसको लेन्थ कति छ? त्यसको लेन्थ छ भेक्टर फर्ममा लेख्दैन, म्याग्निट्युडको फर्ममा बी छ। एडीको लेन्थलाई हामीले बी मानेका छौँ। अनि म्याग्नेटिक फिल्ड त यसमा क्यापिटल बी नै लागेको छ, स्मल बी इन्टु बी। अनि साइन अल्फा, अब साइन अल्फा भनेको एङ्गल बिट्विन म्याग्नेटिक फिल्ड एन्ड दिस यल भेक्टर। त करेन्ट कता फ्लो भइरहेको छ? डीबाट एतिर फ्लो भइरहेको छ, एन्टी क्लकवाइज डाइरेक्सन डीबाट एतिर, भनेपछि एलको डाइरेक्सन डिएतिर लिन्छौँ। सो यदि हामीले यो जुन म्याग्नेटिक फिल्ड छ यसलाई यत्तिकै यो प्यारलल राखेर यहाँ माथि लिएर जाने हो भने के देखिरहेको छ? एडीसँग केही एङ्गल बनाउँछ हो, केही एङ्गल बनाउँछ पक्कै पनि, क्रस भइरहेछ यसरी। त त्यो डायग्रामलाई यहाँनिर बनाएँ मैले। एडीलाई जस्ताको त्यस्तै यहाँनिर छापिदिएँ, एडी जस्ताको त्यस्तै, म्याग्नेटिक फिल्डलाई प्यारलल हुने गरी ल्याएर यहाँनिर राखिदिएँ। अब के देखिँदैछ? हाम्रो यो म्याग्नेटिक फिल्ड र
यो डिए बीचको एंगल कति छ थीटा डैश भनेर बनाएको छौं र यदि मैले यो एडी मा एउटा नर्मल लाइन हाम्रो जुन यो सरफेस एरिया हुन्छ नि जस्तै यो व्हाइट बोर्ड छ यसको सरफेस एरियामा एरियाको भेक्टर भनेर कसैले सोध्यो भने यो एरियामा परपेन्डिकुलर हुन्छ यसरी हुन्छ यो सरफेसको डाइरेक्सन सोध्यो भने कसैले यतातिर आएको हुन्छ सो यो ए भेक्टर किन देखाएको त भने नर्मल टु द डिए मा भएको परपेन्डिकुलर लाइन हो परपेन्डिकुलर लाइनसँग बनाएको एंगल चाहिँ कति छ थीटा छ सो यहाँनिर हामीले यदि थीटा र थीटा डैशलाई जोड्यौ भने कति डिग्री आउँछ त 90 डिग्री आउँछ त कहिलेकाहीँ क्वेशन्सहरु सल्भ गर्दाखेरि नर्मलसँग बनाएको एंगल दिन सक्छ कहिलेकाहीँ चाहिँ सिधै डिए सँगै बनाएको एंगल अब डिए सँगै बनाएको एंगल प्लेन सरफेस भनेर प्लेन सरफेससँग बनाएको एंगल चाहिँ थीटा डैश अनि नर्मल लाइनसँग अथवा एरिया भेक्टरसँग बनाएको एंगल चाहिँ कति थीटा दुईटैलाई जोड्दाखेरि कति आउँछ त 90 डिग्री आउँछ हामीले अहिले चाहिँ लिनुपर्ने कुन एंगल त थीटा डैश डिए सँग बनाएको बीले एंगल कति छ थीटा डैश यहाँनिर थीटा डैश राख्दियौ अनि त्यसैगरी फोर्स अन डिए निकाल्यौं अब त्यसपछि एबी निकालौं एबी त एबी मा लाग्ने फोर्सलाई हामी F2 मान्दियौ त F2 इज इक्वल टु करेन्ट I नै हो लेन्थ कति छ एबी मा लेन्थ L छ हामीले त्यहाँ लेट गरेका छौं र म्याग्नेटिक फिल्ड त B नै हो अब साइन एंगल यो जुन अल्फा छ अल्फाको भ्यालु कति हुन्छ हेर्न सक्छौ यहाँनिर एंगल यहाँ 90 डिग्री लागिरहेको छ 90 डिग्री को एंगल छ एबी मा म्याग्नेटिक फिल्ड सँग एबी ले म्याग्नेटिक फिल्ड सँग बनाएको एंगल 90 डिग्री छ साइन 90 डिग्री हुन्छ सो इट विल बी इक्वल टु ILB साइन 90 भनेको कति हो 1 हो त्यसैगरी फोर्स अन BC निकालौं BC मा लाग्ने फोर्सलाई F3 मान्दियौ सो करेन्ट त I नै हो B बाट C तिर करेन्ट फ्लो भइराछ यसरी B बाट C तिर सो BC मा लाग्ने जुन फोर्स छ I इन्टु त्यसको लेन्थ भनेको स्मल b क्यापिटल B भने म्याग्नेटिक फिल्ड यही फर्मुलालाई हामी यही फर्मुलालाई फलो गर्दै छौं साइन अल्फा अर्थात एंगल जुन थियो थीटा डैश नै हुन्छ किनकि यो दुईटा साइड त प्यारलल छ सो म्याग्नेटिक फिल्डले एडी सँग जति एंगल बनाउँछ बीसी सँग पनि त्यति नै हेर प्यारलल नै हुन्छ यही फर्मेसन बन्छ हो के हैन सो साइन थीटा डैश नै आउँछ अनि त्यसपछि फाइनली सीडी मा लाग्ने फोर्स अन सीडी मा लाग्ने फोर्सलाई F4 भनेर भन्छौ भने यसमा I अनि यसको लेन्थ हो L अनि त्यसपछि B को B अनि साइन कति डिग्री भनेर भन्छ भने यो CD सँग पनि 90 डिग्री बनेको छ सो 90 डिग्री को एंगल हुन्छ र यो आउँछ ILB ठीक छ क्लियर ओके सो F1 F2 F3 र F4 निकाल्यौं सबै आर्महरु जुन रेक्टेंगलको छ त्यसमा लाग्ने फोर्स अब हामीले के एनालाइसिस गरौं के देख्दै छौं भने यो AB मा लाग्ने फोर्स र CD मा लाग्ने फोर्स बराबर छ ILB र ILB त्यसैगरी AD मा लाग्ने फोर्स र BC मा लाग्ने फोर्स पनि बराबर छ सो अपोजिट साइडहरुमा लाग्ने फोर्सहरु बराबर छ तर व्हाट अबाउट डाइरेक्सन कसरी पत्ता लगाउने त सो डाइरेक्सन पत्ता लगाउनको लागि हामीले राइट ह्यान्ड थम्ब रुल युज गर्न सक्छौं कसको डाइरेक्सन फोर्सको डाइरेक्सन त कसरी डाइरेक्सन पत्ता लगाउन सकिन्छ राइट ह्यान्ड थम्ब रुल युज गरेर ध्यान देऊ हेर यसमा अब मानौ पहिला एडी बाटै सुरु गरौँ त एडी मा करेन्ट यसलाई करेन्ट मान है त करेन्ट यता फ्लो भइराछ यतातिर अनि यतातिर करेन्ट फ्लो भयो यसलाई यसरी लिऊ अनि त्यसो भए अनि म्याग्नेटिक फिल्ड करेन्ट यता छ म्याग्नेटिक फिल्डले के एंगल बनाछ यसरी कोण बनाएको छ यसलाई लिन पनि सक्छौ यसरी कोण बनाएको छ सो यो करेन्ट भयो यो म्याग्नेटिक फिल्ड यसरी कोण बनाएको छ फोर्स कता लाग्छ भनेर पत्ता लगाउनको लागि हामीले राइट ह्यान्ड थम्ब रुल युज गर्न सक्छौं यो भेक्टर फर्मेसन जुन छ नि L बाट B तिर बटार्ने के कताबाट कता बटार्ने L बाट B तिर बटार्ने सो जुन AD को लेन्थ छ नि यो AD को लेन्थ अथवा DA करेन्ट त यता D बाट A तिर बग्यो सो L को डाइरेक्सन D बाट A तिर हुन्छ सो D बाट A मतलब हाम्रो यो जुन लेन्थ छ AD यसको डाइरेक्सन यसरी हुन्छ सो यो फोर्सलाई हामी यतातिर लगाइदियो एकछिनको लागि यहाँनिर लगाइदियो यो टुप्पोमा लगाइदियो DA यसरी आइराको छ अनि म्याग्नेटिक फिल्ड केही एंगल बनाएर यसमा यसरी लागिराछ यो ब्लू मार्करले देखाइराछ
ब्लू मार्करले देखाइरहेछ म्याग्नेटिक फिल्ड यसरी लागिरहेको केही एङ्गल बनाएर हो। अब यो रेड भनेको डिए, यो म्याग्नेटिक फिल्ड। अब मैले राइट ह्यान्डको थम रुल अनुसार चाहिँ यदि यलको डाइरेक्सन यो रेडतिरको डाइरेक्सन मेरो यो 4वटा फिङ्गरले देखाइरहेछ अनि यो रेडबाट मैले बटारेर ब्लूतिर ल्याइरहेको छु। ब्लू भनेको म्याग्नेटिक फिल्डको डाइरेक्सन है। यसरी यसरी बटारेर ल्याइरहेको छु भने सेम मेरो यो 4वटा फिङ्गरले के देखाउनुपर्छ, इलेक्ट्रिक करेन्टको फ्लोको डाइरेक्सन अथवा लेन्थको डाइरेक्सन। सो लेन्थको डाइरेक्सन देखायो, यसलाई बटारेर बीतिर ल्यायो, एलबाट बटारेर कता जाने, बीतिर जाने। त्यसरी जाँदाखेरि जुन थम्बले डाइरेक्सन देखाउँछ त्यो फोर्सको डाइरेक्सन हो। सो यहाँबाट हेरौँ, यदि यो पिक्चरमै म राख्छु भने यहाँनिर एडीको डाइरेक्सनमा यसलाई सो गर्छु र बटारेर बीतिर लिएर आउँछु, बी यहाँनिर छ, बटारेर बीतिर लिएर आउँछु भने फोर्स कता देखाइरहेछ, माथि देखाइरहेछ। सो यो F1 भन्ने फोर्स माथि लागिरहेछ, F1 ठिक छ। यसरी F1 को डाइरेक्सन हामीले यो लाइनले रिप्रेजेन्ट गर्यौँ। त्यसपछि एडीमा भयो। अब एबीमा कता लागिरहेको फोर्स भनेर पत्ता लगाउनको लागि फेरि अहिकै मेथड लगाउँ। राइट ह्यान्डको यो 4वटा फिङ्गर जुन छ यसलाई एलाइन गरौँ यो करेन्टको डाइरेक्सनमा। एलको डाइरेक्सन भनेकै करेन्टको डाइरेक्सन हो। अनि बटारेर यता बीतिर लिने हो भने यसरी बटारेर लिने भने थम यता आइरहेछ परपेन्डिकुलर टु द वाल। मतलब फोर्स यसमा चाहिँ कता लाग्यो त, यसमा लाग्ने फोर्स यस्तो छ परपेन्डिकुलर टु द वाल F2 यतातिर आउँदैछ, यसरी आउँदैछ। पिक्चरमा देखाउँदा 2D देखिए पनि। त्यसपछि बीसीमा लाग्ने फोर्स कता हुन्छ, हेर बी यता छ, म्याग्नेटिक फिल्ड यहाँ छ। सो बीसी यता छ, करेन्टको डाइरेक्सन, एल लेन्थको डाइरेक्सन। अनि म्याग्नेटिक फिल्डतिर यसरी बटार्ने हो भने यहाँनिर हामीले करेन्टको डाइरेक्सनबाट म्याग्नेटिक फिल्डतिर बटार्नुपर्छ है। करेन्टको डाइरेक्सन म्याग्नेटिक फिल्ड त होरिजेन्टली छ नि त, फेरि भर्टिकल्ली लानु मिलेन। यहाँनिर यसबाट बुझ्दा नि हुन्छ। यहाँनिर चाहिँ के थियो, करेन्ट यता बगिरहेको थियो, यसरी देखायो। अब करेन्ट यता बगिरहेछ। सो यसबाट यसरी राखेर हामीले म्याग्नेटिक फिल्डतिर बटार्ने हो भने करेन्टको डाइरेक्सन म्याग्नेटिक फिल्डतिर यसरी बटार्ने हो भने थम्बले कता पोइन्ट गर्छ, तल पोइन्ट गर्छ। सो यो हाम्रो नेक्स्ट फोर्सको डाइरेक्सन द्याट इज F3। अनि त्यसै गरी सिडीमा डाइरेक्सन हेर्ने हो भने सिडीबाट हामीले सिडीमा भएकोबाट यसरी बटार्ने हो भने सिडीको डाइरेक्सनबाट यसरी बटार्ने हो बीतिर भने हाम्रो फोर्स भित्र गएको देखिरहेछ। फोर्स कता गएको देखिरहेछ, भित्रपट्टि गएको देखिरहेछ, F4। ओके, सो यहाँनिर हामीले के अब्जर्भ गरिरहेछौँ, F1 मास्तिर, यो F2 यता आइरहेछ, F3 तल अनि F4 उता। अपोजिट साइडमा फोर्सेसहरू अपोजिट डाइरेक्सनमा लागिरहेछन्। र एउटा इम्पोर्टेन्ट कुरा, यो जुन एडी र बीसीमा लाग्ने फोर्सहरू चाहिँ एउटै लाइनमा परिरहेछ। कस्तो एउटै लाइनमा भने यसरी एउटा पेपर लिउँ, यो पेपर हेर, यो F1 चाहिँ F1ले माथि तान्न खोजिरहेछ, यो अप्पर माथि तान्न खोजिरहेछ अनि F3ले तल तान्न खोजिरहेछ। अब भन्नुहोस् यो कता हिँड्छ, कतै मुभ हुन्छ, यो कतै मुभ हुन्छ, मोसन आउँछ यसमा, आउँदैन। सो F1 र F3 म्याग्निट्युडमा बराबर छ, म्याग्निट्युडमा हेर्नुहोस् बराबर छ र डाइरेक्सनमा अपोजिट छ। सो एउटै अब्जेक्टमा पनि लागिरहेछ, एउटै लाइनमा लागिरहेछ, एउटै अब्जेक्टमा लागिरहेछ, एउटै लाइनमा पनि लागिरहेछ भने के हुने भयो त, यहाँनिर क्यान्सल आउट हुने, सेम लाइनमा लागिरहेछ यो तरिकाले। तर जुन F3 छ, F3ले चाहिँ यसलाई F3 हेर्नुहोस् है, F3 रे F2 छ, F2ले चाहिँ यो एबीलाई कता धक्का दिइरहेछ, अगाडि यसरी। अनि यो अर्को फोर्सले यतातिर तानिरहेछ, यता कुन फोर्स, F4ले मतिर तानिरहेछ इनसाइड अनि F2ले आउटसाइड ठेलिरहेछ, यसरी यसरी ठेलिरहेछ। अब भन्नुहोस् यसमा के देखिन्छ, घुम्ने रोटेसन देखिन्छ हो। यही रोटेसनको जुन इफेक्ट लिएर आउँछ त्यो इफेक्ट कसको कारणले गर्दा आइरहेछ, F2 र F4 को कारणले गर्दा आइरहेछ। दुइटै बराबर फोर्स हुन्, दुइटै इक्वल फोर्स हुन्, तर लाइन अफ एक्सन जुन छ नि, तिनीहरू लाइन अफ एक्सन भनेको अघिको केसमा चाहिँ स्ट्रेट लाइनमा लाग्दै थियो, यो अपवर्ड र डाउनवर्ड केसमा। तर यस्तो र एउटा पछाडिपट्टि जुन गइरहेको यिनीहरूको लाइन अफ एक्सन डिफ्रेन्ट छ, जसले गर्दा फोर्स त इक्वल भयो, लाइन अफ एक्सन डिफ्रेन्ट भएपछि यसमा टर्क, यसलाई टर्निङ इफेक्ट क्रिएट गर्ने भयो, टर्क कपल, टर्क ड्यु टु कपल भनेर पढ्नु भएको छ नि हो। सो यो
र यो क्यान्सल हुन्छ। कुन कुन क्यान्सल हुन्छ त F1 र F3। यहाँ हामीले के बुझ्यौं F1 एन्ड F3 क्यान्सल इच अदर। लजिक के हो त लजिक हो इक्वल एन्ड अपोजिट अनि लाइन अफ एक्सन पनि के छ सेम छ। लाइन अफ एक्सन एउटै लाइनमा लाग्दैछ इक्वल एन्ड अपोजिट त्यही भएर टर्निङ गर्न सकेनन्। तर F1 र F2 को म्याग्निट्युड सेम छ तर लाइन अफ एक्सन डिफरेन्ट छ जसले गर्दा टर्निङ इफेक्ट क्रिएट गर्यो। सो जुन टर्निङ इफेक्ट क्रिएट गर्छ टर्क निकाल्नु छ भने टर्क निकाल्ने हाम्रो तरिका के हो त कुनै एउटा फोर्स लिनुस् F2 लिनुस् या F4 लिनुस्। F2 अथवा F4 जुन लिए पनि दुईटा फोर्स मध्ये जुनसुकै लिए पनि हुन्छ। यसलाई हामीले F2 लियौं अथवा F4 लियौं दुईटाको म्याग्निट्युड त सेम हो इन्टु परपेन्डिकुलर डिस्टेन्स। कस्तो डिस्टेन्स त परपेन्डिकुलर डिस्टेन्स बिट्विन फोर्सेस। परपेन्डिकुलर डिस्टेन्स बिट्विन फोर्सेसले हामीले के गर्नुपर्छ मल्टिप्लाई गरिदिनुपर्छ अनि टर्क आउँछ। सो F2 को भ्यालुलाई हामीले लेख्न सक्छौं यहाँबाट ILB अनि F4 लेको भए पनि ILB नै हुन्थ्यो ILB। अनि त्यसपछि परपेन्डिकुलर डिस्टेन्स बिट्विन फोर्सेसलाई हामीले यहाँ रिप्रेजेन्ट गरेछौं। हेर्नुस् यो हो F2 को डाइरेक्सन अनि यो हो हाम्रो F4 को डाइरेक्सन। F4 र F2 बीचको परपेन्डिकुलर डाइरेक्सन निकाल्ने हो भने यो AD लाई हामीले यसरी ड्रा गर्न सक्छौं AD लाई प्यारलल हुने गरी। अनि त्यो पिक्चर यहाँनिर ड्रा गरिएको छ जुन चाहिँ यो एंगल हाम्रो थीटा दिएको छ। सो यो थीटा डैश दिएको छ थीटा डैश थीटा भने तपाईको थीटा डैश र थीटा जोडेर त 90 डिग्री हुन्छ हो। सो यदि यो एंगल थीटा डैश हो भने यो एंगल पनि कति हुन्छ थीटा डैशै हुन्छ अनि यो 90 डिग्री हो। सो थीटा डैश भयो यो चाहिँ कति हुने भयो त थीटा हुने भयो किनकि यहाँ 90 छ। सो दिस एंगल एन्ड दिस एंगल दुईटा एक्युट एंगलहरु जोडेर राइट एंगल ट्रायंगलको 90 आउनु पर्छ। सो यो थीटा डैश भएपछि अटोमेटिकली थीटा भइहाल्यो बिकज हियर अल्सो थीटा डैश र थीटा जोड्दा कति भइराछ 90 भइराछ। सो एनीवे यो माथिको एंगल पनि 90 नै हो। यसलाई अलिकति एक्सटेन्ड गरेर ट्रायंगल बनाउने हो भने यो एंगल पनि कति हुन्छ थीटा डैश नै हुन्छ। यो चाहिँ अल्टरनेट एंगल हेर यो दुईटा प्यारलल लाइन यो थीटा डैश कुन लजिकमा अल्टरनेट एंगलमा देन यो एंगल थीटा भइहाल्यो। सो यो जुन B छ B भनेको यसको लेन्थ हो DA को अथवा CB को यसको जुन लेन्थ छ यसको कम्पोनेन्ट निकाल्ने हो भने परपेन्डिकुलर डिस्टेन्स आउँछ F4 र F2 बीचको जुन चाहिँ B sin थीटा हुन्छ। कुन B sin थीटा हुन्छ। सो B sin थीटा हाम्रो यसको लेन्थ निस्कियो डिस्टेन्स बिट्विन F4 एन्ड F2। सो त्यसलाई हामीले राख्न सक्छौं स्मल b sin थीटा। अब लेन्थ इन्टु ब्रेथ आइराछ यहाँनिर हेर्नुस् लेन्थ छ यहाँनिर ब्रेथ छ दुईटालाई गुणन गरेपछि के आउँछ एरिया। सो IBA sin थीटा यो चाहिँ आयो टर्क यसलाई हामीले BAI बाई भनेर पनि लेख्न सक्छौं बाई sin थीटा बाई काम गर्ने बाई हुन्छ नि घरमा त्यसरी BAI बाई sin थीटा पनि लेखेर याद गर्न सकिन्छ। यो एउटा मात्रै कोइलको लागि यति फोर्स लाग्छ। यदि n वटा कोइल छ भने टर्क अन n कोइल चाहिँ के हुन्छ त n इन्टु IBA sin थीटा निब्बा sin थीटा अझै एरेन्ज गरेर लेख्ने हो भने यसलाई बिना बनाउन पनि सकिन्छ बिना sin थीटा को टर्क लाग्छ टोटल टर्क फर n वटा कोइल छ भने चाहिँ बिना sin थीटा। अब यो थीटा भने के हो द एंगल मेड बाई मैग्नेटिक फील्ड विथ द नर्मल टू द प्लेन अथवा एरिया भेक्टर सँग बनाएको। यदि इन टर्म्स अफ थीटा डैश लेख्नुहुन्छ भने यू कैन चेंज इट थीटा इज इक्वल टू 90 माइनस थीटा डैश हुन्छ 90 माइनस थीटा डैश हुन्छ। सो sin 90 माइनस थीटा डैश भने के हो cos थीटा। सो यू कैन राइट अल्सो द फर्मुला बिना cos थीटा डैश sin 90 माइनस थीटा डैश भनेको cos थीटा डैश हो। सो यो हाम्रो टर्क जुन लाग्छ यो रेक्टेंगुलर कोइलमा त्यसको फर्मुला हामीले यसरी डेराइभ गरेको छौं। सो आई होप यू अंडरस्टूड द कन्सेप्ट इन अ प्रपर वे। थैंक यू फॉर वाचिंग। हैव अ वंडरफुल टाइम। बाय बाय।